नेपाली राष्ट्रिय सिनियर महिला फुटबल टोलीकी फरवर्ड सावित्रा भण्डारी, टोलीकी कप्तान तथा गोलरक्षक एन्जेला सुब्बादेखि अनिता बस्नेत, रेखा पौडेल, सरु लिम्बु, रेणुका नगर कोटे लगायतका झण्डै एक दर्जन जति महिला खेलाड़ीहरू यति बेला भारतको शीर्ष डिभिजनको महिला लीगमा प्रतिस्पर्धा गरिरहेका छन्। जारी इण्डियन वुमेन्स लीगमा आज भोलि सर्वाधिक चर्चामा छिन् फरवार्ड सावित्रा भण्डारी। आफ्नो खेल जीवनभर सधैँ उत्कृष्ट फर्ममा रहने गरेकी सावित्राले भारतीय भूमिमा पनि तहल्का पिटिरहेकी छिन्। एकपछि अर्को खेलमा विपक्षीको पोस्टमा गोलको बर्सात गरेर लगालग दुई पटकको पूर्व विजेता गोकुलम केरलासँग सम्झौता लम्ब्याएर यसपटक पनि लीगमा आफूलाई अब्बल रूपमा प्रस्तुत गरिरहेकी साम्बाले पछिल्ला पाँच खेलमा एक्लैले 15 गोल गरिसकेकी छिन्। इस्ट बंगाल विरूद्ध लीगको पहिलो खेलमा केरलाले 8-2 को विशाल जित निकाल्ने क्रममा साम्बा एक्लैले 5 गोल गर्दै लीगमा पहिलो ह्याट्रिक गरिन्। यता दोस्रो खेलमा स्पोर्ट्स ओडिसा विरूद्ध 8-1 को जित निकाल्ने क्रममा साम्बाले 4 गोल गर्दै प्रतियोगितामा दोस्रो ह्याट्रिक पूरा गरिन्। तेस्रो खेलमा साम्बाले होप्स एफसी विरूद्ध 2 गोल गर्दा केरला 3-0 विजयी भयो। यता लीगको चौथो खेल भने साम्बाको टोली केरलाले मिसाका युनाइटेड एफसीसँग गोलरहित बराबरी खेल्यो। पाँचौं खेलमा कानी एफसी विरूद्ध 14-1 को विशाल जित निकाल्ने क्रममा टोलीका लागि साम्बा एक्लैले 4 गोल गर्दै प्रतियोगितामा आफ्नो तेस्रो ह्याट्रिक पूरा गरिन्। सन् 2019-20 को संस्करणमा सर्वाधिक गोलकर्ता भन्दा साबित्राले 16 गोल गरेकी थिए, जुन रेकर्ड यो सिजन भने 5 खेलमै उनले लगभग पूरा गरिसकेकी छिन्। इण्डियन वुमेन्स लीगको इतिहासमै सर्वाधिक गोल गर्ने खेलाड़ीको दोस्रो नम्बरमा छिन् साम्बा। दुई सिजनमा उनले 31 गोल गरिसकिन्। उनी अघि भारतीय महिला टोलीकी अनुभवी तथा महत्वपूर्ण फरवार्ड बाला देवी रहेकी छिन्। उनको लीगमा 38 गोल छ। जारी लीगमा किक स्टार्टकी सरु लिम्बुले 4, स्पोर्ट्स ओडिसाकी रेखा पौडेलले 3 र किक स्टार्टसँगै आबद्ध रहेकी पूर्व कप्तान रेणुका नगरकोटेले 1 गोल गरिसकेका छन्। कुल 16 टोलीहरूको सहभागिता रहेको जारी सिजनको इण्डियन वुमेन्स लीग अन्तर्गत साबित्राको टोली समूह एमा रहेको छ। अपराजित रहेको केरला 13 अङ्क बटुल्दै शीर्ष स्थानमा छ। यसरी उत्कृष्ट लयमा देखिएको केरला आफूसँग केही खेल बाँकी रहँदै लगभग अन्तिम 8 आफ्नो स्थान सुरक्षित गरिसकेको छ। यता 100% जितका साथ नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान तथा गोलरक्षक एन्जेलाको टोली सेतु एफसी 15 अङ्कका साथ शीर्ष स्थानमा छ। सेतुपछि 12-12 अङ्क जोडेका ओडिसा एफसी र मिडफिल्डर दुवै सरु लिम्बु र रेणुका नगरकोटे आबद्ध किक स्टार्ट क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। यता फरवार्ड अनिता बस्नेतको टोली लर्ड्स एफए भने 3 अङ्कका साथ 6 स्थानमा छ। सिंगल राउण्ड रोबिनका आधारमा खेलाइने प्रतियोगितामा समूहका शीर्ष 4 टोलीहरू नकआउट चरण अर्थात् क्वार्टर फाइनल प्रवेश गर्नेछन्। लीगका पछिल्ला खेलहरू र लीग तालिका हेर्ने हो भने नेपाली चेलीहरू आबद्ध अधिकांश टोलीहरू शीर्ष 8 पर्न सक्ने प्रबल सम्भावना देखिन्छ। नेपाल सरकार र अभिभावक संस्था इन्फाको व्यवस्था र सीमित स्रोत साधनका बावजुद पनि भारतीय भूमिमा नेपालको नाम राखिरहेकी हाम्रा चेलीहरूलाई आगामी खेलहरूमा अझै उत्कृष्ट प्रदर्शनका निमित्त हामी सबैको तर्फबाट अग्रिम शुभकामना। जय देश, जय नेपाली फुटबल। नमस्कार, म रेणुका नगरकोटे, नेपाली नेसनल फुटबल टिमको क्याप्टेन। नमस्ते, म सरु लिम्बु, नेपाली राष्ट्रिय महिला फुटबल टिमको मिडफिल्डर। हामी चाहिँ अहिले यहाँ बेङ्गलोरको टिम किक स्टार्टबाट आइडब्ल्युआर इन्डियन वुमेन्स लिग खेल्नलाई गुजरात आएको छौँ र हामी 3 अगाडिदेखि नै यहाँ आउन धेरै कोसिस गरिराखेका थियौँ। लक्ष्मण भट्टराई सरले पनि हामीलाई ल्याउन धेरै कोसिस गरिरहनु भएको थियो र फाइनली अहिले हामी यहाँ आएका छौँ र हामी यो आइडब्ल्युएल खेल्न पाउन धेरै खुसी छौँ। यो हाम्रो फर्स्ट टाइम हो तर हाम्रो एक्सपिरियन्स पनि यहीँ देखाउनेछौँ र सरलाई पनि हामी निराश बनाउने छैनौँ। आगामी दिनहरूमा पनि हाम्रो नेपाली अझै यहाँ आएर खेल्नलाई सहयोग मिल्छ। सरले पनि धेरै नै कोसिस गर्नुभएको छ, धेरै नेपालीहरूलाई राम्रो गर्न खोजिरहनु भएको छ र नेपाली कोचसँग सिक्न पाउँदा इन्डियामा आएर र सरको टिमबाट खेल्न पाउँदा धेरै सजिलो पनि भइरहेछ र धेरै राम्रो पनि लागिरहेछ।